एस भोइस। नमस्कार। सूचना जानकारी र मनोरञ्जनको त्रिवेणी विविधता बीच एकता इन्डिजिनस टेलिभिजन र आइटिभी नेपालको समाचारमूलक कार्यक्रम इन्डिजिनस भोइसमा तपाईँलाई स्वागत छ। साथमा छु म डुल्मा शेर्पा। स्वतन्त्र सामाजिक सञ्चार संस्था इन्डिजिनस मिडिया फाउन्डेसनले उत्पादन गरेको यो समाचारमूलक प्रस्तुति इन्डिजिनस भोइस कार्यक्रम हो। यस कार्यक्रम मार्फत केही विश्लेषणात्मक समसामयिक सामाजिक सन्दर्भ र ताजा जानकारीहरू प्रस्तुत गर्दै आएका छौँ। यस क्रममा आजको कार्यक्रममा बागमती प्रदेशको सरकारी कामकाजको भाषाका रूपमा नेपाल भाषा र तामाङ भाषा राख्न पहल, भाषा आयोगको सिफारिसपछि पनि प्रदेश सरकार अलमलमा, स्थानीय तहमा आदिवासी लक्षित कार्यक्रम ल्याउन आदिवासी जनजाति आयोगको आग्रह, मातृभाषामा नागरिक बडापत्र राखिने, पहिचानको आन्दोलन अन्त्य भई नसकेको जनजाति विद्यार्थी संगठनहरूको भनाई, व्यक्तिको विवादले पहिचानका मुद्दालाई सकिएको मानिनु गलत भएको टिप्पणी, संघीय नीति तथा कार्यक्रममा समेटिएको कृष्ण प्रसाद भट्टराई आम संचार प्रशिक्षण प्रतिष्ठान विवादमा नेपाल पत्रकार महासंघका संस्थापकका सवालमा आदिवासी जनजाति पत्रकार महासंघको फरक राय, माटो जोगाउँ अभियान सहित नवीन पुन मगर प्रदेशमा यात्रा गर्दै अभियानमा काठमाडौँ सहित 16 स्थानमा माटो जोगाउँ कार्यक्रम गर्ने लगायतका समाचार तथा विशेष सामग्री प्रस्तुत गर्नेछौ। कार्यक्रम सुरु गरौं सरकारी कामकाजमा मातृभाषाको प्रयोग सम्बन्धी यो समाचारबाट। सरकारी कामकाजमा मातृभाषाको प्रयोग सम्बन्धी सिफारिस गर्ने अधिकार प्राप्त संवैधानिक निकाय भाषा आयोगको सिफारिस हालसम्म कार्यान्वयन हुन नसकेको भन्दै बागमती प्रदेशका सरकारवालाहरूले आन्दोलन थाल्ने चेतावनी दिएका छन्। नेवा दे दबू र नेपाल तामाङ घेदुङ समेतको प्रतिनिधि मण्डलले बागमती प्रदेशको संस्कृति तथा पर्यटन मन्त्रालयमा ध्यान आकर्षण गर्दा प्रदेश सरकारबाट सकारात्मक जवाब नआएपछि दुवै संस्थाले आन्दोलन गर्ने बताएका हुन्। नेवा दे दबू विशेष उपत्यका प्रदेश अध्यक्ष श्रीकृष्ण महर्जन, नेपाल तामाङ घेदुङ बागमती प्रदेश अध्यक्ष लीला कुमार घलान र नेवा दे दबू बागमती प्रदेश अध्यक्ष विष्णु गोपाल महर्जन लगायतको टोलीले बागमती प्रदेशका सभामुख सानु श्रेष्ठलाई ध्यान आकर्षण गराएका थिए। यसरी नै सोही टोलीले भाषा आयोगको सिफारिस तथा संघीय संस्कृति तथा पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको पत्र प्रदेश संस्कृति तथा पर्यटन मन्त्रालयमा बुझाएको थियो। दुवै संस्थाको ध्यानाकर्षणपछि बागमती प्रदेशका सभामुख सानु श्रेष्ठले सरकारी कामकाजमा मातृभाषाको प्रयोग सम्बन्धी संवैधानिक व्यवस्था बमोजिम विधेयक ल्याएर अघि बढ्नुपर्ने बताउनुभयो। बागमती प्रदेश, सोनिग भ्याली प्रदेश र तामाङ घेदुङको बागमती प्रदेशका साथीहरूलाई यो हिसाबले ज्ञापन पत्र दिन आउनुभएकोमा र मलाई चाहिँ एउटा अहिले यो बागमती प्रदेशमा तामाङ भाषा र नेपाल भाषालाई सरकारी कामकाजको भाषाको रूपमा यसलाई चलन चल्तीमा ल्याउनु पर्यो, हाम्रो संविधानमा व्यवस्था भएको अनुसार चाहिँ जुन संविधानको भाषा नै कोड गरेर तपाईँले जुन राख्नुभयो त्यसको लागि यो भूमिका जुन खेल्नुभयो तपाईँहरूले त्यो संस्थाहरूको तर्फबाट पनि तपाईँहरू जुन योबाट चाहिँ यो भाषा आन्दोलनको लागि चाहिँ आफ्नो मातृभाषा यो विशेषतया चाहिँ यो तामाङ भाषा र नेपाल भाषालाई चाहिँ सरकारी कामकाजको भाषाको रूपमा चलन चल्तीमा ल्याउनु पर्यो र त्यसको चाहिँ विधेयक बनेर ऐन आउनु पर्यो र यो चाहिँ व्यवहारमा कार्यान्वयन गर्नु पर्यो भनेर जुन किसिमको तपाईँहरूले भूमिका निभाउनु हो त्यसको लागि चाहिँ म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। खासै यो सरकारले नै पहल गरेर गर्नुपर्ने तपाईँहरूले पहल गरिराख्नु भएको छ र हिजो मात्रै पनि यो विषयमा चाहिँ हाम्रो उपसभामुखजी पनिसँग पनि कुरा भएको थियो। किन भन्दाखेरि यहाँ पऱ्यो कस्तो भन्दाखेरि सभामुख चाहिँ नेवार पऱ्यो, उपसभामुख तामाङ पऱ्यो, त्यसले गर्दाखेरि हामी दुईजनाको बिचमा चाहिँ हिजो मात्र कुरा भएको थियो कि वास्तवमा सरकारले मलाई चाहिँ बसेका विशेष गरेर यो जनजातिमा रहेका मन्त्रीहरू मलाई चाहिँ उहाँहरूले पनि अलिकति भूमिका निर्वाह गर्नुपर्ने उहाँहरूले विषय हो कि के हो भन्ने हामीले चर्चा चाहिँ चलेको थियो। त त्यस भएको हुनाले अहिले यो चाहिँ सरकारको नीति कार्यक्रममा नआएको सन्दर्भमा प्रदेश सभाको हाउसमा पनि यो मान्य सदस्यले उठाएको विषय मुख्यमन्त्रीले यहाँले अघि भन्नुभयो कि मुख्यमन्त्रीले पनि यो चाहिँ ल्याउँछु भनेर प्रतिबद्धता जाहेर गरिसकेको अवस्थामा यो चाहिँ छिटै लागू होस् भन्ने सन्दर्भमा चाहिँ जुन यहाँहरूको ध्यान आकर्षण गर्नुभएको छ त्यसको निम्ति हामीले सभामुख उपसभामुखको तर्फ अथवा बागमती प्रदेश सभाको तर्फबाट अथवा यो बागमती प्रदेशका मान्य सबै मान्य सदस्यहरूले मलाई चाहिँ भूमिका निर्वाह गर्नुपर्छ भन्ने नै छ।
अब त्यसमा चाहिँ मलाई के लाग्छ भन्दाखेरि यो चाहिँ पहिला यहाँले भन्नुभयो यो प्रस्तावित ऐन चाहिँ भाषा आयोगले तयार गरेर सरकारले दिएको छ भन्ने छ त्यसलाई ऐन भन्दैन विधेयक भन्छ मलाई चाहिँ सुरुमा ऐन पास ड्राफ्ट गर्नेसम्म पनि यो कस्तो खालको किन जनतासँग सरोकार राख्ने यो विषयवस्तु भएको हुनाले यो ऐन बनाउनको निम्ति एउटा प्रक्रिया छ त्यो विभिन्न प्रक्रिया गुज्रेर सरकारले पनि छलफल विभिन्न स्टेक होल्डरहरूसँग छलफल गरेर त्यसलाई चाहिँ एउटा स्थिति भइसकेपछि प्रदेश सभामा दर्ता गर्ने हो त्यसको कारणले म तपाईँलाई के भन्न सक्छु भन्दाखेरि जसको यसको चाहिँ विभिन्न वे आउट छ त्यसमा चाहिँ एउटा चाहिँ मलाई मनमा लागेको खड्केको कुरा के छ भन्दाखेरि बागमती प्रदेशका मान्य सदस्यहरू सहितको एउटा चाहिँ सेमिनार गोष्ठी यो जुन तपाईँहरूले तयार गरेको कपी अथवा धमी अथवा चाहिँ त्यो चाहिँ एक खालको खाका हो त्यो खाकाको बारेमा छलफल चलाउँदाखेरि राम्रो हुन्छ किन भन्दाखेरि भोलि ऐन बनाउँदाखेरि पनि अन्य मलाई चाहिँ यो मलाई चाहिँ भाषा आन्दोलनमा लागिराखेको मानिसहरूले चाहिँ कस्तो कुरा मलाई जनताहरूको तर्फबाट सुझाव के आउँछ कस्तो के हुँदाखेरि राम्रो हुन्छ भन्ने सन्दर्भमा ती कुराहरू मलाई तपाईँको त्यो चाहिँ एउटा गोष्ठी सेमिनार छलफलको विषयवस्तु इमिडिएट बनाउँदाखेरि हुन्छ भन्ने लाग्छ यो एउटा त्यो दोस्रो भनेको हामीले संसदमा चाहिँ जस्तो आइसकेपछि सरकारले त्यो सङ्कल्प प्रस्तावको रूपमा पनि पारित पनि गर्न सकिन्छ मान्य सदस्यले ल्याएर चाहिँ यो सबै यो पछि त्यो पछि यो दल त्यो दल नभइकन सबैले मलाई चाहिँ तपाईँको यो आवश्यकता भोट गरेको हुनाले त्यो मलाई चाहिँ सङ्कल्प प्रस्ताव पारित भइसकेपछि पनि त्यो एउटा बागमती प्रदेश लगायत अन्य प्रदेशमा मातृभाषाको प्रयोगबारे भाषा आयोगले गत वर्ष नै सिफारिस गरेको भए पनि औपचारिक पत्र भने केही दिन अगाडि मात्र पठाएको हो आयोगले सातै प्रदेशमा सरकारी कामकाजको भाषाको प्रयोग गर्न विभिन्न भाषा सुझाएको छ आदिवासी जनजाति सम्बन्धी संवैधानिक निकाय आदिवासी जनजाति आयोगले आदिवासी जनजाति लक्षित कार्यक्रम ल्याउन संघ र प्रदेश र स्थानीय सरकारलाई गरेको सिफारिस कार्यान्वयन गर्न आयोगले पुनः आग्रह गरेको छ आयोगले शनिबार राजधानीमा आदिवासी जनजाति लक्षित नीति तथा कार्यक्रम विषय स्थानीय जनप्रतिनिधि र सरकारवालाहरूसँगको प्रदेश स्तरीय अन्तर्क्रिया कार्यक्रम आयोजना गर्दै आयोगको सिफारिस कार्यान्वयनका लागि दबाव दिएको हो कार्यक्रममा आयोगका अध्यक्ष रामबहादुर थापा मगरले स्थानीय तहले आफ्नो नीति तथा कार्यक्रम निर्माण गर्दा र बजेट ल्याउँदा देशका सीमान्त वर्ग र लोपोन्मुख समुदाय हेर्न आग्रह गर्नुभएको छ हामीले संघीय सरकार र प्रदेश सरकारलाई पनि हामीले सिफारिस गरेका छौँ संघीय सरकारले केही हामीलाई हामीले गरेका सिफारिसको नीति तथा कार्यक्रममा ल्याएको छौँ त्यो म अहिले पछाडि चाहिँ देखाउँछु र हामी पछि कुरा गर्दा र आज यहाँ स्थानीय सरकार प्रमुखहरूलाई हामीले बोलाएको पनि के हो भने यहाँले 10 गते चाहिँ बजेट प्रस्तुत गर्दै हुनुहुन्छ त्यो बजेटमा चाहिँ आदिवासी जनजाति लक्षित होइन आदिवासी जनजातिहरूलाई इम्पावरमेन्ट अथवा सशक्तिकरण गर्नेदेखि लिएर उनीहरूको तपाईँको चाहिँ यो ज्ञान र शिक्षा प्रबन्धन गरेर पनि तपाईँको चाहिँ उहाँहरूलाई चाहिँ अपग्रेड गर्नको लागि यहाँले चाहिँ बजेटमा व्यवस्था गर्नु होला भन्ने हामीले चाहिँ अनुरोधको लागि यहाँ तपाईँहरूलाई बोलाएको हुन्छ आयोगका सदस्य सूर्यबहादुर गुरुङको मन्तव्यबाट सुरु भएको अन्तर्क्रिया कार्यक्रममा बागमती प्रदेश र मधेश प्रदेशका स्थानीय तहका प्रमुखहरू र आदिवासीजन्य संस्थाका प्रतिनिधिहरूको उपस्थिति थियो कार्यक्रममा सिरा गोल बजार नगर प्रमुख श्याम कुमार श्रेष्ठ नुवाकोट सूर्यगढी गाउँपालिकाका अध्यक्ष सन्त बहादुर तामाङ पर्सा पटेवा सुगौनी गाउँपालिकाका अध्यक्ष दिनेश कुमार चौधरी धर्मपाल गाउँपालिकाका अध्यक्ष राजकुमार शाह लगायतले स्थानीय सरकारका प्राथमिकताबारे बोल्नु भएको थियो कार्यक्रममा नेपाल आदिवासी जनजाति महासंघका पूर्व महासचिव प्राध्यापक डाक्टर ओम गुरुङ लगायतले सुझाव दिनुभएको थियो यो प्रसंग यति नै संघीय संसदमा प्रस्तुत भएको नीति र कार्यक्रममा उल्लेख भएको कृष्ण प्रसाद भट्टराई आम संचार प्रशिक्षण प्रतिष्ठानको नामकरण आदिवासी जनजाति पत्रकार महासंघ फोनिसले आपत्ति जनाएको छ थप सामग्रीका साथमा हाम्रा सहकर्मीको यो रिपोर्ट
फोनिजले राजधानीमा आयोजना गरेको अन्तर्क्रिया कार्यक्रमका क्रममा फोनिजका पदाधिकारीहरूले नेपाल पत्रकार महासंघको संस्थापक अध्यक्ष कृष्ण प्रसाद भट्टराई नभई सत्यनारायण श्रेष्ठ भएकाले प्रस्तावित प्रतिष्ठानको नामकरण सच्याउनु पर्ने बताएका छन्। सो अवसरमा आदिवासी जनजाति महासंघका वरिष्ठ उपाध्यक्ष लक्की चौधरीले कार्यपत्र प्रस्तुत गर्दै महासंघका संस्थापक अध्यक्ष श्रेष्ठ भएको दावी गर्नुभएको थियो। चुनिएको थियो श्री भोजबहादुर सिंह न्यौपाने सचिव, श्री लाल लोकबहादुर कपिल साधारण सदस्य, श्री रघुनाथ प्रसाद गुप्ता साधारण सदस्य, देवी जतिनाम लेखिनु भएको छ यहाँ 14 जना यी साधारण सदस्यहरू हुनुहुन्थ्यो। यो प्रुफ गर्दाखेरि यसको यो नेपालको छापा थाना र पत्र पत्रिकाको इतिहास पृष्ठ 138 र 139 कृष्णबहादुर उल्लेख गरेको विषय हो। यसमा चाहिँ अब यो सत्यनारायण बहादुर श्रेष्ठले तत्कालीन 2008 सालमा गठन भएको नेपाल पत्रकार सङ्घको प्रथम सभापति हुन् भनेर पुस्तकले बोल्छ र त्योसँग सम्बन्धित रहेका अरू पदाधिकारीहरू साधारण सदस्यहरूको विषयमा त्यसमा उल्लेख गरेको छ। यो चाहिँ 2008 सालको हो। त्यसपछि फेरि 2009 साल वैशाख 28 गते अर्को भेला गठन गरेर फेरि सत्यनारायण बहादुर श्रेष्ठकै सभापतिमा अर्को नेपाल पत्रकार सङ्घ पुनर्गठन भएको छ। त्यसमा चाहिँ प्रेमराज शर्मा उपसभापति जोका पत्रको, सत्यनारायण श्रेष्ठ चाहिँ अब सभापति नेपाल जोडेको हुनुहुन्छ, भोजबहादुर सिंह नेपालले सचिव तरङ्ग पत्रिकाको हुनुहुन्छ, श्री रामहरि जोशी सहसचिव नेपाल पत्रकार, श्री रामराज शर्मा कोषाध्यक्ष नेपाल पत्रकार, नारायण प्रसाद उपाध्याय सदस्य युगवाणी। आदिवासी जनजाति पत्रकार महासंघका अध्यक्ष गजुरधन राईले पत्रकारलाई प्रशिक्षण दिने उद्देश्यले संचार प्रतिष्ठान गठन गर्दा इतिहासलाई कुल्चँदै भट्टराईको नाम जोड्न लागेकोमा आपत्ति जनाउनु भएको छ। पुग्नु पर्दछ त्यसो गर्दाखेरि मात्रै हाम्रो सम्मानित व्यक्तित्वहरूको सम्मानित ढङ्गले हामी अझ त्यो प्रेस जगतमा लागेका सम्मानित पत्रकारहरूले सम्मानित ढङ्गले नै राष्ट्रलाई अगाडि बढाउन सक्छौँ भन्ने मूल मनसायका साथ चाहिँ यो कार्यक्रमको आयोजना गरिएको कुरा हामीलाई। कार्यक्रममा बोल्दै फोनिजका निवर्तमान अध्यक्ष दण्ड गुरुङले इतिहासलाई बङ्ग्याउने प्रयासमा नेपाल पत्रकार महासंघका पदाधिकारीहरू मौन बसेको आरोप लगाउनु भएको थियो। त्यो बेलामा गठन भएको पत्रकार सङ्घलाई सम्मान गर्नुपर्छ र त्यसलाई संस्थापक मान्नुपर्छ भन्ने मात्र तर्क। यदि होइन 2012 सालमा गठन हुनुभयो, उहाँ चाहिँ त्यसरी पत्रकार पछि राजनीतिमा आउनुभयो, राजनीति आएर प्रधानमन्त्री हुनुभयो, प्रधानमन्त्री आएर बिहा चाहिँ गर्नु भएन, अवधिमा कति हो ठिकै गर्नुभयो थाहा भएन, सबैलाई चर्चा थाहा छैन होइन, तर त्यस अर्थ मात्र उहाँलाई चाहिँ हामीले संस्थापक मान्नुपर्छ भन्ने तर्क छ। यस्तो खालको तर्कले हामी निष्कर्ष पुग्न सक्दैन र जुन ढङ्गले अहिले यो मैले यति नै भने संस्थापकको विषयमा विषयमा धेरै कुरा गर्न सकिन्छ। तथ्य इतिहास अब इतिहासका किताबमा सबै देखिने कि ती चाहिँ तिनलाई चाहिँ वास्तवमा अहिले भनौँ न पत्रकार महासङ्घको संस्थापक कृष्ण प्रसाद भट्टराई भन्ने साथीहरूले तिनलाई तुरुन्तमा झुन्याउन सक्नुपर्ने लखै गरे। यसै गरी फोनिजका सल्लाहकार खिम घलेले यस विषयमा गहन रूपमा अध्ययन अनुसन्धान हुन जरुरी भएको बताउनु भयो। पहिलो चाहिँ भनियो त्यसले काट्ने तथ्यहरू आइसक्यो, त्यो कारणले गर्दा त्यो के हो भन्ने कुरा अध्ययन नगरिकन त्यतिकै भनेर पनि हुँदैन। पत्रकार महासङ्घले कुनै अध्ययनले या कसैले लेखिदिएको आधारमा त्यो उल्लेख गर्न पनि सक्दैन, त्यसको लागि प्रोसेस तयार गर्नु पऱ्यो। त्यो प्रोसेसमा एउटा इन्डिपेन्डेन्ट कमिटी जस्तो हुनु पऱ्यो, जहाँ चाहिँ तपाईँ हामी सबैले ट्रस्ट गर्ने अध्ययन हुनु पऱ्यो। त्यसमा पनि फेरि अहिलेको जमानामा पछाडि पछ्याउन त्यो नगरौँ, फेरि दुईजना यताको दुईजना उताको राखेर पुर्याउने भन्ने टाइपको काम गर्नु हो भने यो अर्को के अरे कोर्समा जान्छ, त्यो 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 चिजमा चाहिँ हामीले सजग हुनुपर्छ। नेपाल पत्रकार महासङ्घका अध्यक्ष विपुल पोखरेलले सत्यनारायण श्रेष्ठको विषयमा महासङ्घको औपचारिक बैठकमा कुरा राख्ने र औपचारिक रूपमै आफ्नै कार्यालयमा यस विवादित विषयलाई सुधार्ने बताउनु भयो। विवाद भन्ने शब्द राख्दाखेरि पोजिसन लिइन्छ, पोजिसन लिएपछि होइन त्यो प्रेसिडेन्ट इस्यु गर्छ, त्यो लागिन्छ क्याप हुन्छ, क्याप व्यावसायिक अङ्क हुन्छ, त्यो विवाद होइन। इतिहासको एउटा सामान्य सिद्धान्त हुन्छ, इतिहास खुला किताब हुन्छ, सबै खुला किताब छ,
पढ्न पनि खुला रहन्छ, संशोधन गर्न पनि खुला रहन्छ। है त्यसैले इतिहासको सामान्य सिद्धान्तमा हामीले छलफल गर्न थाल्छ। होइन त्यसले गर्दा अहिले विवादको रूपमा पोजिसनका रूपमा प्रेस्टिज बनाएर पक्षधारता लिन जरुरी छैन। र के अरे मलाई चिन्ता गर्दा गर्दा मिलनले अस्ति भन्नुभयो तैँले अलिक अप्ठ्यारो हुन्छ कि विषय हेर्दा त भन्नुभयो, के अप्ठ्यारो के अप्ठ्यारो हुन्छ साथीहरूले उठाएर कुरा मलाई के अप्ठ्यारो हुन्छ। डन्डीले एकचोटि बिचमा खाइ यो आवश्यकता परीक्षा आउनु लाग्यो भने नाम जोड्ने काम मात्रै अलिकति अहिले नबोल्दैला भन्नुभयो। होइन बोल्दैन नेपाल प्रेस चौतारीका उपाध्यक्ष राजेश राईले फोनिजको अभियानमा आफ्नो साथ रहेको प्रतिबद्धता गर्नुभयो। सत्यनारायण श्रेष्ठ नेपाल पत्रकार महासंघको संस्थापक अध्यक्ष रहेकोमा कसैले नकार्न नसक्ने बताउनुभयो। हाम्रो विश्वविद्यालयको पाठ्य पुस्तक जति पनि हामी पढ्छौँ त्यो पाठ्य पुस्तकहरूले सबै पाठ्य पुस्तकहरूले भन्छ नेपाल पत्रकार महासंघको संस्थापक अध्यक्ष सत्यनारायण बहादुर श्रेष्ठ हो। अघि लकीजीले सबै नाम लिनुभएको छ, सबै हाम्रो अध्येताहरूले मैले अहिले म यो यहाँलाई किताब पनि देखाउँछु। ग्रीष्मबहादुर देवकोटाले 2024 सालमा लेख्नुभएको किताबदेखि लिएर अहिले भानुभक्त आचार्यले लेखेको, विनोद ढुङ्गेल, पी खरेल सबै लेखेको पुस्तकहरूको त्यो तथ्यहरू अनुसन्धानले भन्छ। नेपाल पत्रकार महासङ्घको संस्थापक अध्यक्ष सत्यनारायण बहादुर श्रेष्ठ हो। हामीलाई विश्वविद्यालयमा हामीले पाठ्यक्रममा के पढ्यौँ भने संस्थापक अध्यक्ष उहाँ नै हो। हाम्रो विश्वविद्यालय, हाम्रो अध्येताहरूले र हाम्रो इतिहासले त्यो भन्छ। कार्यक्रममा प्रेस युनियनका उपाध्यक्ष ईश्वरी ओझा र नेपाल प्रेस सेन्टरका अध्यक्ष जुगल सापकोटाले पत्रकार महासंघको संस्थाको विषयलाई विवादमा ल्याइरहन जरुरत नभएको भन्दै पत्रकारहरूको क्षमता विकासको लागि स्थापना गर्न लागेको प्रतिष्ठानलाई चाँडो भन्दा चाँडो स्थापना गर्ने वातावरण बनाउनु पर्ने धारणा राख्नुभयो। अब सिधै विषयवस्तुमा प्रवेश गर्दा मूलत दुईवटा विषयहरू भए, एउटा आम संसार प्रतिष्ठान र नेपाल पत्रकार महासङ्घका संस्थापक अध्यक्ष। अब संस्थापक अध्यक्ष को हुनुहुन्छ भन्ने कुरा तथ्यको आधारमा खोजौँ। म आफै एउटा पत्रकारिताको विद्यार्थी हुँ। अब मैले पनि अघि लक्की चौधरीजीले पेस गर्नुभयो त्यो किताब मार्केटिङ ज्ञान पढियो, जाँच पनि थियो, लेखियो, तर म आफै इतिहास पढेका छैन। जसले जे पढाउँछ त्यही पढाए मात्रै छैन है। पत्रकार महासङ्घले 2022 भनेर भन्यो त्यही पढियो, कृष्णबहादुर कहाँ विभिन्न त्यो भएर यसको तथ्यको आधारमा सेलाको जस्तो उजेलमा पनि राख्नु जस्तो भइराख्नु थियो। यहाँले जो विषयवस्तु उठान गर्नुभएको छ र जो आफ्नो धारणा व्यक्त गर्नुभएको छ त्यसप्रति म सम्मान गर्छु। पुलिसको धारणाप्रति सम्मान व्यक्त गर्न चाहन्छु र यसका साथसाथै जो विषयवस्तुहरू पूर्ववत साथीहरूले मित्रहरूले राख्नुभयो उहाँहरूको विचारको धारणाप्रति पनि सम्मान गर्न चाहन्छु। यहाँ हामी नलाग्छ हलमा हामी पत्रकार सेक्टरकै अध्ययनरत हामी सबै म आफूलाई चाहिँ विद्यार्थी भन्न चाहन्छु, हामी अध्ययनमै छौँ। धेरै लामो इतिहास पनि होइन, हामी 8 सालदेखि अहिले 79 रनिङमा छौँ। यो एउटा युग नै परगाको भए अलिक जटिल विषयवस्तु बन्थ्यो जस्तो लाग्छ। हामी एउटा युग पार गरिसकेका छैनौँ, भित्रै छौँ। त्यसो हुँदाखेरि विषयवस्तुहरूलाई तपाईँ हामीले सबैले यसको अलिक गहिरो गरी खोज अनुसन्धान गर्यो भने मलाई लाग्छ हामी दुविधामा दुई मतमा फस्नु पर्दैन र हामी त्यो निष्कर्ष र निचोडमा पुग्न सक्छौँ जस्तो लाग्छ मलाई। र इतिहासका तथ्यहरूले हाम्रा अग्रजहरूले केही विषयवस्तुहरू उठान गरिसक्नु नै भएको छ,
इतिहास जहिले पनि सत्यको पक्षमा उभिनु पर्छ। इतिहासलाई बंग्यार समाजलाई दिग्भ्रमित बनाउनु आफैमा अपराध कर्म हो। अझ सूचनाका पहरेदारहरूको संस्थामा यस्तो कर्म सुहाउने कुरा हुँदैन। क्यामेरामा अनिश खड्गीका साथमा सुजन सुनुवार, काठमाडौँ। किरात राई बान्तवाहरूको केन्द्रीय कार्यालय सुनसरी जिल्लाको इटहरीमा बन्ने भएको छ। बान्तवा राईहरूको छात्र संगठन किरात राई बान्तवा खिम केन्द्रीय कार्य समितिको पहलमा केन्द्रीय कार्यालय तथा बहुउद्देश्यीय सांस्कृतिक संग्रहालय भवन बन्न लागेको हो। इटहरी उपमहानगरपालिका 10 स्थित बुढी खोला किनारामा बन्न लागेको उक्त भवन प्रदेश नम्बर 1 का पर्यटन तथा सांस्कृतिक मन्त्री खिनु लङ्गवा लिम्बुले शिलान्यास गर्नुभएको थियो। यसैसाथ उक्त सांस्कृतिक संग्रहालय भवन करिब 13 करोड़ बराबरको लागतमा तयार हुने डिपिआर बनेको बान्तवाखिम केन्द्रीय कार्य समितिका सचिव तथा निर्माण समितिका अध्यक्ष रामप्रसाद राईले जानकारी दिनुभयो। यो भवन निर्माण स्थल भनेको चाहिँ तपाईँको बुढी खोलादेखि पश्चिमपट्टि पर्छ र यो तपाईँको शिवनारायण टोल विकास र बरगाछी टोल विकास इटहरी वडा नम्बर 10 पर्छ। इन दुईवटा टोल विकासको बिचमा चाहिँ बिचको जग्गामा चाहिँ हाम्रो भवन निर्माण भइरहेको छ अहिले र यो हाम्रो जग्गाको जम्मा क्षेत्रफल भनेको 3 कट्ठा 8 दुर लगभग 3.5 कट्ठा छ र यो साढे तिन कट्ठा जग्गामा हामीले भवन निर्माण गर्ने एउटा अवधारणा तयार गरेका छौँ। यसमा हाम्रो सांस्कृतिक सङ्ग्रहालय हुनेछ जसमा कि हामीले हाम्रो पौराणिक हतियारहरू हाम्रो पौराणिक गरगहनाहरू पारम्परिक वेशभूषाहरू आदि इत्यादि हामीले चाहिँ राख्नेछौँ। पछि एउटा पुस्तकालय माफ गर्नु होला यस एउटा सङ्ग्रहालय बनाएर र त्यसै गरी यहाँनिर हामीले कार्यक्रम सञ्चालनको लागि एउटा हल त्यो हलको चाहिँ तपाईँको यहाँ अहिले निर्माण भइरहेको छ। यसको आकार भनेको 78 र 83 छ अर्थात् 78 फिट चाहिँ चौडाइ छ र 83 फिट चाहिँ लम्बाइ। किरात राई बान्तवाखिम केन्द्रीय कार्य समितिका अध्यक्ष ज्ञान किराती कामदुङको अध्यक्षतामा भएको कार्यक्रममा प्रदेश नम्बर 1 का सांसद सौभाग्यवती राई, किरात राई यायोका केन्द्रीय उपाध्यक्ष तिलक राई, आदिवासी जनजाति पत्रकार महासङ्घका केन्द्रीय अध्यक्ष गजुरधन राई, अखिल किरात सिक्किमका सदस्य प्रभात सिवाङहाङ राई र जन्ते ढुङ्गा गाउँपालिकाको अध्यक्ष अरुणा देवी राईको समेत उपस्थिति थियो। कार्यक्रममा बोल्नुहुँदै प्रदेश नम्बर 1 का पर्यटन तथा सांस्कृतिक मन्त्री लङ्गवाङ लिम्बुले बहुउद्देश्यीय सांस्कृतिक संग्रहालय भवन बन्न लागेकोमा खुसी व्यक्त गर्दै आफू सधैँ संस्कृति संरक्षणमा लागिरहेको बताउनुभयो। हामी जहाँ पुगे पनि हाम्रो संस्कार संस्कृतिको सँगसँगै हाम्रो चुलालाई सम्मान गर्नुपर्छ र सम्मान गरेर लानुपर्छ। त्यो नै एउटा हामीसँग भएको एउटा धार्मिक संस्कार संस्कृति र त्यसैले गर्दाखेरि चाहिँ एउटा हाम्रो प्रदेश नम्बर 1 एउटा चाहिँ सांस्कृतिक रूपले एउटा पर्यटकीय स्थल धार्मिक रूपले पर्यटकीय स्थलको रूपमा विकास गर्न सकिन्छ। विभिन्न देश विदेशबाट चाहिँ आउने पर्यटकहरूलाई हामीले विभिन्न जात जातिको वेशभूषा संस्कार संस्कृति खानपानको कुराहरूलाई हामीले चाहिँ देखाउनु सक्नुपर्छ। जसको लागि चाहिँ अहिले हामीले यस प्रकारको क्रियाकलापहरू गरिरहेको कुरालाई निरन्तरता दिनुपर्छ। जसको लागि चाहिँ म किरात राई बान्तवाखिम परिवारलाई चाहिँ म हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। सधैँ यहाँहरूको पाइला अगाडि बढिरहोस्, निरन्तर बढिरहोस्, निरन्तरता भावी पुस्ताले पाइरहोस् भन्ने म शुभकामना राख्न चाहन्छु। त्यसै गरी किरात राई बान्तवाखिम केन्द्रीय अध्यक्ष किरातीले भवन बान्तवाखिमको मात्र नभई समुदायको साझा रूपमा रहने बताउनुभयो। यो बहुउद्देश्यीय भवन हो। यो एउटा सम्पूर्ण जाति नेपालीहरूले यस विशेष गरेर यस ठाउँका बासिन्दाहरू उत्तर शिवनारायण टोलवासीहरू पीडित यहाँको बस्तीको हिसाबले अलिकति पिछडिएको बस्ती छ यो र बरगाछी टोली टोलमा लगभग 100 घरदेखि 150 घर हारहारी छ। यो किरात राई बान्तवाखिमको यस ठाउँमा 11 करोडदेखि माथि लगानी भएर यस ठाउँमा भवन भोलि बन्न गएमा तपाईँ यो बान्तवा एउटा सीमित राईको मात्र नहेरेर यो तपाईँ हाम्रो इटरीवासीको एउटा सुनमा एउटा सुगन्ध एउटा यो थपिने एउटा इटरी हरित नगर इटरीको एउटा
अभिन्न अङ्ग, यो एउटा सुन्दरता हो भन्ने मलाई लागेको छ। किराँतीहरूको चाड उभौलीको अवसरमा पारी भवन शिलान्यास कार्यक्रममा किराँती पहिचान जनित वेशभूषा, झाँकी, नाच र साकेला सिली प्रदर्शन गर्नका साथै विभिन्न वक्ताहरूलाई सम्मान समेत गरेको थियो। नेवा देदबु महानगर समितिले काठमाडौँ महानगरपालिकाका नवनिर्वाचित नगर प्रमुख बालेन्द्र सहार र उपप्रमुख सुनिता डङ्गोललाई आदिवासी नेवा सम्पदा संरक्षणका लागि ध्यानाकर्षण पत्र बुझाएको छ। नेवा देदबुका 32 वडाका अध्यक्षहरूको उपस्थितिमा महानगर कार्यालयमा पुगी सो ध्यानाकर्षण गराएको हो। कार्यक्रममा महानगरका प्रमुख बालेन्द्र शाहले ध्यानाकर्षण पत्रमा महानगरको प्रतिबद्धता भएको र यसै गरी काठमाडौँ महानगरभित्रको सम्पदा संरक्षण र संस्कृति संरक्षणका लागि अग्रसरता भएको बताउनुभयो। यो 100% नै छ हाम्रो भिजन एजेन्डामा, योभन्दा बढी पनि छ धेरै कुराहरू। हामीले सम्पदा संरक्षणदेखि लिएर यहाँको म्यानेजमेन्टदेखि लिएर अनि सबै यहाँको कल्चरल हेरिटेज वकको कुरादेखि लिएर जात्रा संरक्षण, त्यसको प्रवर्धन, त्यसको इन्टरनेसनल अझै त्यसको ब्रान्डिङदेखि लिएर, जस्तै अहिले कोर सिटीमा मात्रै हुन्छ, त्यो कोर सिटीमा मात्रै नभएर वा अझै टाढा टाढाबाट सबैतिर ल्याएर बरु 3 दिन बिदा गरेर हुन्छ कि, हप्ता दिन बिदा गरेर हुन्छ कि, होइन, त्यसलाई अझै भव्यताका रूपमा सञ्चालन गर्ने कुरादेखि लिएर ओभरअल भित्र कोर सिटीमा जुन नो भेहिकल जोन्स भन्ने हो, त्यसको लागि चाहिँ हामीले पहिल्यैदेखि स्टडी गरिरहेको थियौँ। जस्तै न्यु रोडदेखि भित्र, भोटाइटीदेखि भित्र, उता स्वयम्बुदेखि यता नो भेहिकल जोन गर्नलाई पार्किङको व्यवस्था गर्नुपर्छ, त्यसको लागि कुन कुन ठाउँमा अन्डरग्राउन्ड पार्किङ गर्न सकिन्छ, जुन चाहिँ पहिलाको स्वरूपलाई चाहिँ मेन्टेन गरेर माथि चाहिँ जस्ताको त्यस्तै राखेर चाहिँ, अनि रेन वाटरलाई पनि रिभर्स बोरिङ गरेर चाहिँ अन्डरग्राउन्ड 2-3 पार्किङहरू गर्न सकिन्छ कि, त्यसको पनि अध्ययन भएको छ। र जस्तै ढुङ्गे उदाहरणको रूपमा हिटीहरूको संरक्षणको लागि चाहिँ हामीले त्यसलाई संरक्षण मात्रै ब्युटिफाई मात्रै नगर्ने भएर त्यहाँ साँच्चीकै पानी आउनेको लागि अध्ययन गरेको, म आफै स्ट्रक्चरल इन्जिनियर हो, त्यसको लागि पहिल्यैदेखि अध्ययन पनि गरिरहेको थिएँ। उदाहरणको रूपमा हामीले लु हिटी सुन्दरामा चाहिँ पाइलोटिङ गर्दैछौँ, त्यहाँ पहिल्यैदेखि टुरिखेलमा रहेको त्यो ठाउँबाट चाहिँ के अरे बोरिङ गरेर अनि ड्रिल गरेर पाइप लगेर चाहिँ लुइटीसम्म लगेर नेचुरली ग्रेडिङ मिलाएर पानी आउने पनि, नेचुरली ग्रेडिङ मिलाएर जाने पनि भएर, त्यहाँ मोटर युज नगरिकन, कुनै प्रकारको ट्याङ्की जस्तो युज नगरिकन नेचुरल ग्रेडिङमै आयो भने पुरानो हाम्रो शैलीहरूमा, त्यसै गरी उता 17 वार्डमा पनि गएको थियौँ, त्यहाँनिर पनि लगभग 17। यसै गरी उपप्रमुख सुनिता डङ्गोलले पनि बोल्नु भएको थियो। यो कथा चाहिँ थाहा छ भने मलाई अबले छिक्पिथ नै चाहिएकोले चाहिँ यो जुन त ज्याया त न अप न केही लागेन, यो केही सुभा थियो छिक्पिनसँग थियो ध्यानाकर्षण पौला दिएर केही ध्रुपति खतन स्टडी आउँछ विशेष याना झिसा यी दे अलि यहीँ दे मसिका धाल चाहिँ झिनेवा पिना पु यो कुस्वाको ध्रुपति खक उके न थुन्नेवा दे दगुन नाप न ज्यान चौधु उके चाहिँ यी महानगरपालिका न सल याना ना प छप छ भिजु या ज्याया माघुधु सरकारी तबर ये महानगरपालिका या माउ छिक्पिना प या माउपति ज्या छिक्पिन गुवालिन क्या चाहिँ ये महानगरपालिका बी माउ गुवालिन छिक्पिन त भएको चाहिँ अथे लिसे लिसे छिक्पिन छ समुदाय न न ज्याया मा धका चाहिँ ये महानगरपालिका यु लागे जको मको चाहिँ ये दे यु लागे ज्यान चौधु नेवा दे दगुन थो ज्या यु न झी सक्क स्या चाहिँ छिक्पिन छ थो चोया दिएको प्रति खत अझ गुल्ली चखला थन तोफ्युदु लिपा चोए मानी धका न धाइदिउदु ऊ तोफ्यु खत न झियान ना पचना सलयना गुली फु बालक थो ये दे लागि छि सक्कल छप छ दि ज्या ज्या लागिन प्रतिस्पर्धामा ब्याचना। कार्यक्रममा नेवा देदबुका संघीय समितिका अध्यक्ष, प्रदेश अध्यक्ष, 3 प्रदेश विशेष अध्यक्ष र जिल्ला अध्यक्षहरूको उपस्थिति रहेको थियो। यो प्रसंग यति नै। नेपालमा जारी रहेको पहिचान जनित आन्दोलनको औचित्य समाप्त नभएको आदिवासी जनजाति अभियानमा संलग्न विभिन्न जातीय संस्थासँग सम्बन्धित विद्यार्थी संगठनहरूले बताएका छन्। राजधानीमा प्रदर्शन रहेको कथानक चलचित्र कबड्डी 4 की नायिका मिरुना मगर र एक बौद्ध भिक्षु बीचको विवाद बढ्दै गएपछि पहिचानको आन्दोलनको औचित्यमाथि प्रश्न उठाउँदै कबड्डी फिल्मका पटकथाकार उपेन्द्र सुब्बाले एक लेख प्रकाशित गरेका थिए। सुब्बाको सो भनाइप्रति असहमति प्रकट गर्दै सामाजिक सञ्जालमा केही अभियन्ताहरूले गालीको वर्षा नै गरेका थिए। यही पृष्ठभूमिमा नेपाल तामाङ विद्यार्थी घेदुङका अध्यक्ष दिनेश लो तामाङलाई भेटेका थियौँ। उहाँले पहिचानको मुद्दा गलत भन्नु नै हाम्रो गलत भएको धारणा राख्दै पछिल्लो समय आदिवासी आन्दोलनमा केही कमी कमजोरी भए तापनि अन्त्य भने कहिले नहुने बताउनुभयो। नेपालको पहिचानको मुद्दालाई हामीले पोजिटिभ ढङ्गले हेरिरहेको अवस्था छौँ।
तथापि हिजो 62-63 साल को आंदोलन पश्चात पहिलो चाहिँ संविधान सभा को निर्वाचन को बेला जुन बेला त्यो पहिचानको आन्दोलनहरु आदिवासी जनजाति हकहित अधिकारका आन्दोलनहरु त्यो बेला जति जुन ढंगले झुरमुराएको थियो त्यो अवस्था चाहिँ अहिले अलि नभएको अलि सेलाएको मात्र हो अलि शिथिल अवस्था जस्तो छ त्यो सँगसँगै जस्तो नेफिन आदिवासी जनजाति महासंघ त्यसैगरी लार यो सेक्टरमा काम गरे जति पनि संघ संस्थाहरु छ यो पहिचान पक्षधरहरुलाई पनि यो राज्यको यो व्यवस्थाको कारणले गर्दा केही मात्र शिथिल हुन पुगेको हो अहिले त्यति धेरै आन्दोलन सिलागै भन्ने चाहिँ होइन यो एक दिन चाहिँ यो हाम्रो आन्दोलनहरू चाहिँ सक्सेस हुने कुरामा हामी विश्वस्त छौँ पहिचानको मुद्दा वर्तमानको आवश्यकता भएको नेपाल शेर्पा विद्यार्थी सङ्घको अध्यक्ष पासङ शेर्पाको धारणा छ उहाँले एक सन्दर्भमा भएको विवादको विषयलाई जोडेर समग्र पहिचानको आन्दोलन गलत भएको निष्कर्ष निकाल्नु नहुने बताउनुभयो हिजोको जुन हाम्रो फुर्पा तामाङ जुन हाम्रो लामाजी हुनुहुन्छ र मिरुना मगरजीको जुन केस हामीले धेरै इस्युहरू देख्यौँ तथापि यो इस्यु नहुनुपर्ने थियो र जहाँसम्म मलाई लाग्छ र हामी विद्यार्थी सङ्घले एउटा के महसुस गरेको छौँ भने यो घटनालाई यति ठुलो यत्र तत्र संसारभरि यसरी हल्ला मचाएर देशमा नै यो देशव्यापी रूपमा आन्दोलनको कुरा हरेक कुरा तथा यो गर्नु अलिक उचित थिएन वास्तवमा भन्नुपर्दा र हो कसैले गल्ती गर्यो भने उसले माफी माग्नुपर्छ र न्याय पनि पाउनुपर्छ यो कुरा एउटा यथार्थ कुरा हो यो हामीले समीक्षा गर्नुपर्छ त्यसमा हामीले यो थोरै मैले अगाडि जोड्न चाहेँ लामाज्यूले जहाँसम्म हामीले महसुस गरेको कुरा के भन्दाखेरि लामा एउटा धार्मिक मान्छे भएकै कारणले यो खालको गतिविधिहरूमा संलग्न हुन सक्दैन भन्ने आम जनमानसको ठाडो सोचाइ हो र धेरैजनाको यो सोचाइले गर्दा पनि हामी कतिपय साथीहरू हामी कतिपय मान्छेहरू चाहिँ आमजना मानसहरू चाहिँ नबुझी पनि यो क्षेत्रमा यसरी के अरे यो माहौलमा हामी भुलेको छौँ तर वास्तविक कुरा लामाले गल्ती नै गर्दैन भन्न पनि सकिन्न गल्ती हुन पनि सक्छ तर मिरुना मगरजीको अलिकति उहाँको अलिकति एटिट्युड अलिकति बढी भएको हो भन्ने कुरामा त्यो पनि सहर्ष स्वीकार गर्नुपर्छ उहाँले किन भन्दाखेरि उहाँको जुन उहाँले जुन तरिकाले उहाँले प्रतिक्रिया दिनुभयो जुन तरिकाले उहाँले रियाक्सन दिनुभयो त्यो अलिकति असह्य थियो त्यो कुरा उहाँले स्विकार्नुपर्छ र उहाँले चाहिँ उहाँले त्यो कुरालाई स्विकारेर आफ्नो आफ्नो क्षमता त छ नि त उहाँसँग उहाँले सम्मान पाउने उहाँसँग क्षमता छ भने उहाँले केही गुमाउनु पनि पर्छ यानि कि केही कुरालाई हामीले सहज रूपमा लिनु पनि पर्छ तर उहाँले त्यो गर्नु भएन त्यो उहाँले स्विकार्नुपर्छ र उहाँले त्यो सम्बन्धी माफी पनि माग्नुपर्छ तर पनि त्यो भन्दैमा लामाले गल्ती गरेकै होइन भने चाहिँ होइन उहाँले गल्ती गरेको हुनसक्छ यो कुरामा चाहिँ लामाले चाहिँ हामीले लामा आफै चाहिँ आएर चाहिँ सत्य बोल्नु जरुरी छ यो यति धेरै पुरा जनमानसमा चाहिँ होहल्ला मच्याएर यो भाडबैलो गर्न जरुरी छैन किनभने हामी एउटा जनजातिभित्रैको समुदायकोमा छौँ त्यसैको कारणले गर्दाखेरि लामाले सत्य बोल्न डराउनु हुँदैन चुक्नु हुँदैन जहाँसम्म मलाई त्यो फिल भएको छ कि उहाँले अब कसैको दबाबमा आउन किन जरुरत छ र छैन नि सत्य बोलिदिने उहाँले गल्ती गरेको भने गल्ती गर्यो यसलाई सिद्धाइदिनु उहाँले गल्ती गरेको छैन त गल्ती गरेको छैन क्लियरली भनिदिनु सबै कुरा उहाँले भनिसक्नुभएपछि मिरुनाजीले पनि त्यो कुरालाई समर्थन कसरी हुन्छ त्यसलाई समीक्षा गरेर निर्मम समीक्षा गरेर अगाडि बढ्न जरुरी छ यो दुईजना बिचमा बसेर चाहिँ सबै कुरा सत्यतामा आधारित भएर चाहिँ उहाँले काम गर्नुभयो भने यति जनमानसमा यो होहल्ला भाडबैलो मचाउन जरुरी छैन आज हामीले जनजाति बिचमा यसरी लडाइँ गर्दै गर्दा जनजाति बिचमा एकले अर्काको खुट्टा तान्दै गर्दाखेरि हाम्रो राज्य सामु हामीले प्रदर्शन गर्ने मुद्दाहरूमा भोलि हामीलाई कठिनाइ हुन्छ भोलि हामीले एउटा घरभित्र नै हामीले झगडा गरिरहेको छौँ भने भोलि हामीले दुनियाँसँग कसरी झगडा गर्न सक्छौँ वास्तवमा मेरो सेन्स यो होइन कि हामीले राज्यसँग हामीले झगडा गर्न खोजिरहेछौँ तर पनि हामीले के भन्न राखेको छौँ भने हाम्रो पहिचानको मुद्दालाई अगाडि अग्रसर त देखाउँदै गर्दाखेरि हामी कसरी अघि सर्ने त यसै विषयमा नेपाल तमु विद्यार्थी छोज दीका अध्यक्ष पुकार गुरुङले पहिचानका विषय समुदायको एजेन्डा भएको बताउँदै व्यक्तिको घटनालाई जोड्नु उचित नभएको बताउनुभयो पहिचान हिंसासँग तुलना गर्नु हुँदैन कुनै महिला कुनै पुरुषलाई उसलाई यौनिक हिंसा हुनसक्छ आर्थिक हिंसा हुनसक्छ सामाजिक उत्पीडन अत्याचार हुनसक्छ त्यो अर्थबाट हामीले एउटा व्यक्तिको चरित्रसँग तुलना गर्न मिल्दैन हामीले पहिचानलाई समुदायगत रूपमा समुदायको इतिहासलाई हामीले चाहिँ नि हेरेर पहिचानलाई चाहिँ परिभाषित गर्नुपर्छ कुनै एउटा व्यक्तिप्रति भएको हिंसाको विरुद्ध चाहिँ प्रत्येक नागरिक सचेत नागरिकले चाहिँ आवाज उठाउनुपर्छ पहिचानलाई हामीले व्यक्तिको जातीयतासँग चाहिँ हामीले तुलना गर्न मिल्दैन
हामीले इतिहासमा समुदायहरूको उत्पत्ति, समुदायहरूको जीवन प्रणाली, समुदायहरूको सांस्कृतिक चलन रीतिथितिका कुराहरूसँग चाहिँ नि पहिचान जोडेर आउँछ। उता कवि तथा लेखक एवं कबड्डीका स्क्रिप्ट लेखक उपेन्द्र सुब्बाले भने पहिचानको आन्दोलनलाई समीक्षा गर्नुपर्ने बताउनु भएको छ। इन्डिजिनस टेलिभिजन र आइटिभीबाट प्रसारण हुने निरन्तर बहस कार्यक्रममा बोल्दै सुब्बाले आफूले पहिचानको आन्दोलन नछोडेको बताउँदै सही दिशामा जान नसकेको धारणा राखेको बताउनुभयो। त्यहाँ चाहिँ मैले के मात्रै गुनासो गरेको भन्दै नेपालमा पहिचानको जो अभ्यास छ, हामी जे कोसिस गरिरहेछौँ, जे कुरा बुझिरहेछौँ, बुझाउनु खोजिरहेछौँ, यो चाहिँ गलत छ। यो हाम्रो आन्दोलन, यो हाम्रो अभियान चाहिँ गलत छ। यसले चाहिँ हाम्रो जातीय अहङ्कार मात्रै बढायो। राज्यको जस्तो हाम्रो दोस्रो समूहहरू पनि हामी राज्यको स्वभावमा उभियौँ, अनि हामीले दोस्रो पहिचान खोजिरहेका जथा समूह या समुदायहरूलाई चाहिँ हामी उनीहरूको पहिचानमाथि नै धावा बोलिरहेछौँ। कमसेकम पहिचान मागिरहने एउटा समुदायले चाहिँ दोस्रो समुदायलाई चाहिँ निषेध गर्नु हुँदैन भन्ने मात्रै हो। यो चाहिँ गलत भइरहेछ। यो हाम्रो आन्दोलनको अध्ययन पक्ष यस्तो छ, यो चाहिँ गलत भइरहेछ भन्ने हुँदै त्यसमा चाहिँ आफूलाई पहिचानवादी हुँ जो जोले भने उनीहरूले चाहिँ दाइ यसरी गाली गरे, यसरी गाली गरे, मानु ठुलो अपराध गरे जस्तो होइन। म चाहिँ कि एउटा कुरा चाहिँ म बढी कि त आक्रोशमा बोल्ने गरेको छु, कि त के भन्छ उमा मात्रै बोल्ने गरेको छु त्यो फेसबुकतिर है। यस्तो कार्यक्रमहरू त स्वाभाविक बोल्छु होइन। त्यसो हुँदा चाहिँ त्यो एउटा भावावेगमा अथवा मेरो शब्दको पकड भएन या बुझाउनु जानिनँ या मलाई लेख्नै अल्छी लाग्यो धेर कुरा होइन बुझाइराख्नु चाहिँ ऊ लागेर लेखेको विषयमा चाहिँ साह्रै धेरैले रियाक्ट गरे, तर मलाई बडा खुसी लाग्यो दाइ। अभियान त नवीनपुन मगरले माटो जोगाउन आह्वान गर्दै करिब 3,500 किलोमिटरको यात्रा सुरु गर्नुभएको छ। जलवायु परिवर्तन, कार्बन उत्सर्जन, वायु प्रदूषण, बाढी पहिरो तथा पानीको अभाव जस्ता विश्वव्यापी समस्याका सम्बन्धमा नागरिक जागरण ल्याउने उद्देश्यले यो अभियान सुरु भएको आयोजकहरूले बताएका छन्। विश्व खाद्य तथा कृषि संगठनले अहिले विश्वकै 52% माटो चाहिँ विनाश भइसकेको तथ्याङ्क निकालेको छ। यो अहिलेको हाम्रो रियालिटी हो। अनि अबको 60 वर्ष मात्रै उर्वरा शक्ति रहेको यो पनि तथ्याङ्कले देखाइसकेको छ। अबको समय पनि हामीले माटोको बारेमा केही बोलेनौँ भने भोलिको दिनमा अब आउने जेनेरेसनको लागि चाहिँ यो ठुलो सङ्कट हुने सर्वविदितै छ। त्यही भएर हामीले केही गर्नुपर्छ भनेर यो अभियान थालेको हौँ। यो विश्वव्यापी अभियान हो। सर्वप्रथम यो सद्गुरुजीले सुरु गर्नुभएको विश्वव्यापी अभियान हो। उहाँ अहिले पनि 35,000 किलोमिटर विश्वको यात्रामा एकल मोटरसाइकल यात्रामा हुनुहुन्छ। उहाँ अहिले इन्डिया आइसक्नु भएको छ। उहाँ विभिन्न स्थानमा अहिले पनि राइड गरिरहनु भएको छ। यसै साथ राजधानीको टुँडीखेलमा माटो जोगाउँ अभियानका अभियन्त पुन मगरलाई आयोजक तथा सर्वसाधारणले विदाई गरेका थिए। र नेपालको गभर्नमेन्ट अथवा राजनीतिक पार्टीहरूलाई चाहिँ यो पोलिसी निर्माणको लागि तपाईँहरूले आवाज बोल दिनुभयो भने वास्तवमा चाहिँ सहज तरिकाले चाहिँ उहाँले त्यो पोलिसी निर्माण गर्छ। तर आवाज बोलिदिनु भएन भने पनि यहाँका थाहा छ तपाईँले यो सिस्टम। त्यस कारण चाहिँ यो कुरा बुझिदिनु सबैले बुझिदिनु भएको छ र चाहिँ यसलाई अगाडि लैजानु हुनेछ। र म अब चाहिँ मेरो जीवन जति बाँच्छु म यो प्रकृतिमा म जति रहन्छु, यो भूमिमा जति रहन्छु, अब माटो विनाशको लागि र प्रदूषणको लागि तपाईँको चाहिँ मैले गर्दिनँ पनि र गर्नेहरूलाई पनि अब चाहिँ म अवेरनेस वा चाहिँ तपाईँ चाहिँ सबै कार्यक्रमहरू गर्दै म अगाडि बढ्छु म जति बाँच्छु। पुनले 70 दिनभित्र पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म यात्रा गरेर चेतनामूलक कार्य सञ्चालन गर्नुहुनेछ। अभियान अन्तर्गत काठमाडौँको विभिन्न 16 स्थानमा माटो जोगाउँ कार्यक्रम भएको थियो। काठमाडौँबाट सुरु भएको यात्रा चितवन, हेटौँडा, जनकपुर, विराटनगर, दमक, फिदिम, दिक्तेल बजार, पोखरा, कुस्मा, बागलुङ, सुर्खेत, अछाम, कञ्चनपुर, दाङ, लुम्बिनी, बुटवल हुँदै काठमाडौँ आएर समापन हुनेछ।
नेवा पत्रकार राष्ट्रिय दबु काठमाडौँले आयोजना गरेको 15 दिने आधारभूत पत्रकारिता क्षमता अभिवृद्धि तालिम सम्पन्न भएको छ। काठमाडौँ महानगरपालिकाको सहयोगमा आयोजित तालिममा अनलाइन पत्रकारिता, फोटो पत्रकारिता, बाल मनोविज्ञान, आचार संहिता, समाचार र फिचर लेखनबारे प्रशिक्षण दिएको थियो। समापन समारोहमा आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानका उपाध्यक्ष गोकुल घट्टी मगरले सहभागीहरूलाई प्रमाणपत्र वितरण गर्दै पत्रकारितामा पत्रकारहरू इमान्दार हुनुपर्ने धारणा राख्नुभयो। कार्यक्रममा नेपाल आदिवासी जनजाति महासङ्घका अध्यक्ष गेलजी लामा शेर्पाले पत्रकारिता निखार्न यस किसिमका प्रशिक्षणहरूको आवश्यकता भएको बताउनुभयो। समापन कार्यक्रममा सभापतित्व गर्नुभएको नेवा पत्रकार राष्ट्रिय दबु काठमाडौँ शाखाका अध्यक्ष अविन्द्रमान सिंहले तालिममा सहभागी प्रशिक्षार्थी र प्रशिक्षकहरूलाई धन्यवाद दिनुहुँदै उज्जवल भविष्यको कामना गर्नुभएको थियो। यही सूचना तथा जानकारी सहित आजको इन्डिजिनस भोइस कार्यक्रमको बीट मार्ने बेला भएको छ। तपाईँको सुविधाका लागि हाम्रा कार्यक्रमहरू युट्युबमा पनि अपलोड गर्ने गरेका छौँ। तपाईँले आफ्नो सुविधा अनुसार कार्यक्रम हेर्न सक्नुहुनेछ। इन्डिजिनस भोइस कार्यक्रमलाई इन्डिजिनस टेलिभिजनको वेब पेज www.indigenoustelevision.com पनि राखिएको छ। कार्यक्रम र कार्यक्रमका कुनै विषयवस्तुका विषयमा तपाईँको सुझाव वा टिप्पणी भएमा हामीलाई इमेल सम्पर्क गर्न सक्नुहुनेछ। हामीलाई सम्पर्क गर्ने इमेल ठेगाना हो indigenoustelevision@gmail.com। हामी आदिवासी राष्ट्रका मूलधार हौँ। हाम्रो सरकारमा हामीले नै खबरदारी गर्नुपर्छ। यही सन्देश र सूचनासहित आजको इन्डिजिनस भोइसबाट हामी सबै बिदा चाहन्छौँ। तपाईँको यो साता सुखद रहोस्। नमस्कार। इन्डिजिनस भोइस।